परिस्थिति बिग्रे थियो हामी चुनाव जितेर आइसकेपछि परिस्थिति अर्कै हो नेपाली नागरिकले नै हामीले तपाईँहरूसँग बसेर अब पार्टी बनाउनुहोस् तपाईँबाट हामीलाई आशा छ भरोसा छ त्यस कारणले अब तपाईँ सरकारमा भन्दा पनि प्रतिपक्षमा रहेर र सङ्गठन निर्माण लाग्नुहोस् भनेको कुरा चाहिँ बढी सुन्नुपर्छ किनकि मलाई फुल दिनुहुने आम नागरिकमध्ये तिनजनामध्ये दुईजनाले चाहिँ तपाईँ अब पार्टी बनाउनुहोस् है अब यो 84का लागि तयार हुनुहोस् भनिरहेपछि एउटा त्यो ठुलो कारण छ सरकारमा नरहनु एउटा कारण मात्र होइन अर्को कुरा यो त अहिले भएको अहिले हिँड्दै गर्दा बाटोमा आइपरेको कारण सरकारले पुरानो फाइल खोलेको चाहिँ छैन यो भ्रम मान्नुपर्ने होला छ खोलेको छ त खोल्छु भन्नुभएको छ अनि त्यो त त्यसको लागि खबरदारी गर्न पनि हामी पनि भनेको छ हाम्रो भूमिका यो हो र जुन सुरुवात अहिले जुन चलेको छ सुरु भएको छ त्यसलाई कुण्डोमा पुर्याउने किनभने विषयवस्तुहरू एउटैमा मिसाइयो भने धेरैको तर्क धेरै कुरा एउटैमा मिसाइमा थालियो भने कहीँ पनि पुग्दैन सबै थोक डिफरेन्ट छ भनेर यसलाई टुङ्ग्याउने त्यसपछि अन्य मुद्दाहरू जाने एकदमै सही यसलाई बिछोल्ने कहीँ मैले आवाजहरू सुनेको छु आयोग बनाएर गराउने नेपाल प्रहरी सक्षम छ मैले नेपाल प्रहरी छोटो समयमा गृह मन्त्रालय हुँदै हो त्यसरी हो त्यो त हिजोली यो यसलाई त तपाईँ त विषयान्तर गर्ने दिन लाग्नु एउटा सुरु भएको मुद्दालाई एन्ड गर्ने यसलाई लजिकल्ली मात्र होइन यसलाई यसलाई प्र्याक्टिकल्ली एन्ड गराउने कयौँ नामहरू आएका छन् ती नामहरू त्यसै आएका होइनन् तपाईँ नेपाल प्रहरीका जवानदेखि लिएर माथिल्ला सुन्नुहोस् त उहाँहरूलाई पारिएको छ कि त जागिर छोड्नु पऱ्यो कि त आफ्नो योग्यता क्षमता अनुसारको प्रमोसन नपाएर पुलित भएर पीडित भएर बाँच्नु पऱ्यो कि खोजखा गरेर कहाँ कहाँ व्यापारीलाई गुहाएर पैसा लगेर बुझाउनु पऱ्यो त्यो जग जाहेर नाङ्गो नाच त हो नि त अब डक्टर सोनी मुवाङले यहीँ हुनुहुन्छ उहाँले पार्टी छोड्दाखेरि भनेका कुराहरू देखियो नि त देखियो कि देखिएन देखियो कि देखिएन लगभग देखियो नि नाम लिनु परेन तर व्यतिथिको जुन उहाँले कुरा गर्नुभएको थियो जस्ताको जस्तै ठ्याक्कै त देखियो पात्रहरूको कुराकानी गर्नुहुन्छ भने पनि त्यतातिर त इङ्गित भइ नै रहेको छ यसलाई एन्ड गर्ने यसलाई विषयान्तर नगर्ने यसलाई सक्ने त्यसपछि अर्को फाइल खोल्ने र यसै गरी गर्ने हो भने हामी यसै गरी प्रतिपक्षमा रहे पनि फुल बोकेर धन्यवाद भन्न आउँछौँ हामीलाई केही यसमा आपत्ति छैन हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ सरकारले राम्रो भन्यो भने राम्रो तपाईँहरूको आन्दोलन तपाईँहरूको अभियान यसै गरी निरन्तर रहन्छ हाम्रो त एजेन्डा नै यही हो हाम्रो त एजेन्डा नै हामीले के भने तिमीहरूको एजेन्डा खोइ भन्नेलाई पनि हाम्रो एजेन्डा चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन हो भने थाहा छ नि यो हराउँदैन हामीले सुरुवात गरिसकेका छौँ सुरुवात गर्ने बित्तिकै सदनमा हामी भएका छौँ आज कुनै न कुनै ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका एक सांसदको एउटा काण्ड अडियो मात्र आउने बित्तिकै गरेको आन्दोलनले यो यो निर्णय लिन सरकारलाई काहीँ न काहीँ बाध्य पारे होला पार्टीभित्र निलम्बनका कहीँ कुराहरू आएका छन् कति पार्टी अर्कैले गरेको निर्णयमा जस लिन खोज्नुभयो भन्ने आरोप होला नि जस त तपाईँ लिनुहोस् न मलाई जस चाहियो जस मलाई चाहिएन तर जस किन लिनु परेन तर केही कुराहरू त छन् हामीले त यसले प्रेसर गरेन र सुरुवात मान्नुहोस् न एउटा दल छ जो सुन्ने बित्तिकै लिएको प्रमाणित भएको पनि छैन सुन्ने बित्तिकै कारवाही गर्छ 72 घन्टाभित्र साधारण सदस्य पनि नरहने गरी कारवाही गर्छ केही दलहरू छन् जो वर्षौँ पुराना भ्रष्टाचारका फाइलहरू टन्न थाँती राखेर धुलो लगाएर राख्छ अनि उहाँले संरक्षण गरेर केही दलले त कुनै दलले नाम सुनेका अहिले नाम आएका आफ्ना पदाधिकारीलाई नेतालाई निष्कासन गर्यो भन्ने हामीले सुन्यौँ नि त हिजोको परिवेश त्यस्तो थियो त कम्तीमा कम्तीमा अब यहाँ आयो नि यो राष्ट्रिय मन्त्री नै जेल पर्नु हो यो त राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदयले घन्टी त बज्यो नि हेलो स्वागत छ आज जुन किसिमले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानमा उपस्थित हुनुभएको छ यत्रो समर्थन पनि हामीले देखिरहेका छौँ यो एउटा आशा व्यक्तिहरू पनि देख्न सकिन्छ कसरी लिनुभएको छ जसरी चाहिँ ठुल्ठुला मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ
यसलाई चाहिँ कसरी लिएको छ राष्ट्र स्वतन्त्र पार्टीले तपाईले हामी त यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेकै आम नागरिकको भाषा हामीले बोल्ने हो हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु नेताको रूपमा होइन नागरिकको रूपमा आएको छु र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन् ती मुद्दाहरू सबै खुल्नुपर्छ हामी किन बोक्ने त्यो भारी हामीले के बिगार दिएको छौँ यो देशमा हामी नयाँ मान्छे भनौँ नयाँ जेनेरेसन भनौँ हुर्कदै गरेको पुस्ता आज भर्खर जन्मिएको मान्छेहरूले भ्रष्टाचारको यो भारी किन बोक्ने यसलाई बिसाउने पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो सिङ्गो देशले यही त भनेको छ आज हेर्नुहोस् त यहाँ कसले दलको कुरा गरेको छ यहाँ भएका को कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ तर हेर्नुहोस् त आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ मेरा मित्र पुराना मित्र गजेन्द्र बुढादेवी यहाँ आउनुभएको छ एक हिसाबले व्हिल चेयरमा पनि यहाँ आउनुभएको छ अन्य पुरा आमाहरू आउनुभएको छ यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनुको निमित्त यो देशका सबै जनता तयार छन् के नेताहरू तयार हो सरकार तयार हो प्रधानमन्त्री तयार हो मन्त्रीहरू तयार हुन् ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ जुनसुकै पार्टी होस् हाम्रो साथ छ समर्थन जुन किसिमले सत्ताधारी भनौँ न कङ्ग्रेस तर्फबाट चाहिँ ठुलो नाम केन्द्रीय सदस्यकै नाम आयो पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि तर पार्टीले चाहिँ निलम्बन गरेको छैन यद्यपि प्रतिपक्ष एमालेको तर्फबाट त फरार नै भइसक्नुभयो उहाँ यद्यपि पार्टीले चाहिँ निलम्बन गर्यो यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई के लाग्छ संरक्षण गर्न खोजेको यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनु भयो होला त्यो हामी हुनै दिँदैनौँ यत्रो नागरिक हेरेर बस्छन् अब हिजोको चेतना होइन नि यो नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र समुदाय लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीकाले आएका हौँ दुई चारजनासँग नेताहरू बसेर मिल्ने राप्सा पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ त्यो हुन सक्दैन कि हुनै दिँदैन कसले हुन दिन्छ र नागरिकको रूपमा हुन दिँदैनौँ नेताको रूपमा छोडिदिनुहोस् नागरिकको रूपमा र जुन दलले भ्रष्टाचारलाई पालेको छ नि कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन् म कुनै दल विशेषको नाम लिन चाहन्न तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलोपटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हो म त्यसकारणले म यो दल उदल भन्दिनँ आज पाल्नुहोस् ठिक छ पाल्नुहोस् तर नेपाली जनताले फाल्छ आम जिज्ञासा लागेको जस्तो कि केन्द्र सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइरहेको छ राष्ट्रपतिले त्यस्तै सोध्छ म त्यो दल विशेषमा गएर नेता विशेष वा व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ वरपरका मान्छेहरूले सडुवा बढुवामा खानेकुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन् सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ नेपाली हामीले त के भन्यो र हामीले माग्यो हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेका हुन् भने हामी सबैको मागै हो सिङ्गो देशको माग हो नयाँ पुस्ताको माग हो त्यस कारणले कसको छोरा कसको छोरी कसको श्रीमती कसको पिसी हो पिएस हो कसको स्वकीय सचिव कसको भान्जो कसको भाइ कसको सालो जोसुकै हो देशको दुश्मन हुन् सबै माने जस्तो कि अहिले तपाईँ प्रतिपक्ष हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्छ र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको थियो गृह मन्त्रालयको त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेनन् भन्ने कुरा आइराखेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो होइन मसँग म सुरुवात मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छे डेलिगेसन आउनुभएको थियो तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ केही अगाडि मैले बढेको पनि थिएँ मैले प्रधानमन्त्रीको बारेमा भने पनि थिएँ त्यतिखेर तर मैले समय धेरै पाइनँ त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ तर जे भए पनि जसले सुरु गरेदा पनि एकदमै खुसी छौँ हामी जसैकैले गरोस् न यसै गरी वा स्याबास भन्न पाइयोस् न अब अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस् यसै गरी फुल लिएर उभिन्छौँ नि हामी
हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन हामी हामी नयाँ पुस्ताका मान्छेहरू हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि त्यस कारणले यो नअड्कियोस् हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद नेपाल प्रहरीलाई धन्यवाद सरकारलाई गृहमन्त्रीलाई सबैलाई धन्यवाद तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ गन्दा आउनु पाएको छैन ढ्याक्कै अड्किने त होइन नअड्किनु खुट्टा दरोड टेक्नु खुट्टा नकमाउनु नेपाली जनता साथमा छन् दलको कुरा गरे होइन मैले म नेपाली जनता भएर आज म नागरिकको हैसियतले बोलिरहेको छु एक सचेत नेपाली नागरिकको हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस् याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो अमेरिकाको नाम जोडिसकेपछि होइन यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई या त फेरि यो जुन क्षति भएको छ एउटा राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ किन सक्दैन भ्रष्टाचारलाई छुनेपछि रिकभर भइहाल्छ नेपाल यस्तो देश रहेछ सुन्ने बित्तिकै समाज जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस् जतिसुकै ठुलो नाम भएको होस् जोसुकै होस् नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने भने बेइज्जत भयो खतम भयो भने बेइज्जत किन हुन दिने हामीले उजागर भयो कारवाही गऱ्यौँ संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतगडी लगाएर गएको हामीले देखाएको छैनौँ र त्यो देशको बेइज्जत भएको होइन तिनीहरूको इज्जत बढ्यो सिटिङ प्राइम मिनिस्टर्सहरूलाई सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतगडी लगाएर जेलभित्र कुद्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो गलत छन् भने हेर्ने होइन प्रमाण लुकाउने कोसिस होला किन दिन एक दिन पनि खेर नफालिकन एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने अनुसन्धानको दायरामा ल्याउने कसैलाई पनि छोड्ने होइन अन्तिम प्रश्न यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा हुनु माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ किनकि त्यही चर्चा आइराखेको छ यसलाई एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलिक धेरै नै हुन्छ कि त्यति धेरै फुल पनि नदिनु होला अहिले होइन त्यो अलिक धेरै बढी आशावादी गर्न पाइयोस् कयौँ काण्डहरू त लाइनमै छन् नि त अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन् त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याब्बास सरकार तर यो रोकिनु भएन अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ यो बनाऊ अर्को पनि खोला अर्को पनि खोला एक एक गर्दै गर्ने हो यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस् कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने छेक्ने ढाक्ने नगर्नुहोस् नाङ्गिसक्यो अब के छेक्ने अब छेक्ने ठाउँ छैन यसमा हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरू फेरि पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए त्यहाँ एउटा एक किसिमले एक ढङ्गले सरकार अगाडि बढिसकेको थियो मन्त्रालय साट फेर गर्नुपर्थ्यो सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने उसलाई हटाउने यता भएको उता गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौँ बरु रचनात्मक प्रतिपक्ष भनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल अहिले अहिले वास्तवमा सरकार हामीसँग खुसी हुनुपर्ने हो नि त यो सत्तापक्षले गर्नुपर्ने काम हो नि त स्याब्बास भनेर तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त यस्तो प्रतिपक्ष पावर्स र देशले हामी त्यस्तो प्रतिपक्षको कल्पना गरिरहेको छौँ त्यस कारणले हाम्रो जेसुकै भयो नि हाम्रो भाग ल्याऊ हामीलाई यतिवटा मन्त्रालय भन्ने यो बेलै थिएन जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ यो परिस्थितिमा हामीले जे गर्नु पर्यो थियो हामीले त्यही गऱ्यौँ प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन लामो कथा छ यसको यसको ठुलो अर्थ छ यसको धेरै मिनिङहरू हुन्छन् किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन् सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ तर यो एउटा काम जुन गरेको छ यसलाई हामीले धन्यवाद भनेका छौँ हामीले यसको स्वागत गरेका छौँ यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षबाट फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन् हुन्छन् हिजो गएका नि कारणहरू थिए अब जानु पऱ्यो भने कारण हुन्छ न ढले पनि चिन्ता नगर्नुहोस् भनेर प्राइम मिनिस्टरलाई भनेको छु मैले किन चिन्ता गर्नुहुन्छ ठुला माछा ल्याएर समातेर गुण राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन भन्नु पऱ्यो 5 मिनट प्रधानमन्त्री भयो भने यो देशलाई योगदान दिन सक्यो भने 500 वर्षसम्म नेपाली जनताले याद गरिहाल्छन् नि किन चाहियो भनेर आएको छु यही हो मैले शब्द नै उहाँलाई अब अहिले तिन पक्षीय दलका नेताहरू मात्र बैठक बसिराख्नु भएको छ अब तपाईँहरू पनि समावेश हुने भन्ने र भन्नुभएको थियो भन्ने हल्ला छ कि मैले 3 दल मात्र तपाईँले बस्नुभएको कुरामा मलाई शङ्का लाग्यो तपाईँहरूको विरुद्ध तपाईँहरू तिनै दलका नेताहरूको नामहरू कुनै न कुनै ढङ्गमा आइरहेको बेलामा तपाईँहरू तिनैजना मात्र बस्नु भएको छ केका लागि बस्नुभएको हो तपाईँहरू 4थो दल चाहिँ चाहिँदैन तपाईँहरूलाई नयाँ पुस्ताको राजनीतिको मैले आफ्नो मात्र कुरा गरेको छैन
डाक्टर सिके राउत पनि चाहिन्छ होला पुरानो दल भए पनि नयाँ म्यान्डेट लिएर आउनु भएको सिट बढाएर आउनु भएको राजेन्द्र लिङ्गदेन पनि चाहिन्छ होला तीन जना मात्र बसेर चाहिँ बैठक गरेको चाहिँ नि त्यो सही हो भएर नेपाली जनताले त्यसलाई शंकाको दृष्टिले हेरे भनेर मैले भनेर आएको उहाँले के भन्नुभयो त उहाँले हैन यसलाई म मध्यनजर गर्छु अबका बैठकहरू राष्ट्रिय महत्त्वका बैठकहरू मा बस्दाखेरि तपाईहरु लगायतका साथीहरुलाई पनि सहभागी गराउनु पर्छ यो सही सल्लाह हो भन्नु भएको छ अब हेरौ त्यो बस्नका लागि साक्षी बस्न होइन नि हामी यस्तो महत्त्वपूर्ण कुरा आज सिङ्गो देशले हेरेर बसेको छ उहाँहरूका दलका नेताहरूको चाहिँ नाम देखिएको छ उहाँहरू मात्र बसिरहँदा त शङ्का मलाई शङ्का लाग्यो डेफिनेटली लाग्यो के हो साराफ साफ गरौँ यु स्क्रच माई ब्याक एन्ड आई स्क्रच युर ब्याक भने जस्तो आ एकअर्काको ढाड कनाउँ भनेर भन्न खोजेको हो कि मैले राजनीतिक रूपमा त्यसलाई एउटा शङ्काको दृष्टिकोणले हेरेर प्रधानमन्त्रीलाई भने उहाँले त्यस्तो होइन भन्नुभएको छ अब हामी हेर्छौँ अब कति अगाडि बढ्छ जहाँसम्म आइपुग्यो त्यही नै ठुलै ठुलो उपलब्धि गरियो भनेर बस्नुहुन्छ कि अझ आएका नामहरू अझ बढी गहिरो ठङ्गमा यसको छानबिन हुन्छ हामी एकदम निगरानी गर्छौँ प्रतिपक्षको भूमिका भनेको यहीँनिर चाहिने हो हामी त्यस कारणले हामी त्यो साक्षी बस्ने होइन कि हामी यसलाई एकदम गहिरो ढङ्ग नजिकबाट हेरिरहेका छौँ राम्रो कामको समर्थन यसै गरी फुल लिएर गर्छौँ हस् धन्यवाद दाइ हजुर चाहिँ छोड्दिन हल्का भ्रष्टाचारी मान्दैनौ।